हेलो साथीहरु, यहाँहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म एसिया महादेशसँग सम्बन्धित केही जानकारीहरु लिएर उपस्थित भएको छु। संसारको सबैभन्दा ठूलो महादेश कुन हो? एसिया महादेश। भौगोलिक रूपमा कान्छो महादेश र विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? एसिया महादेशलाई। त्यसरी नै जनसङ्ख्याको दृष्टिकोणले सबैभन्दा ठूलो महादेश कुन हो? एसिया महादेश। एसिया महादेशको पूर्व पश्चिम लम्बाई कति रहेको छ? 96,000 किलोमिटर। एसिया महादेशको उत्तर दक्षिण लम्बाई कति रहेको छ? 86,000 किलोमिटर। एसिया महादेश अक्षांश अनुसार कति रहेको छ? 10 डिग्री दक्षिणी अक्षांशदेखि 10 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांशसम्म। त्यसरी नै अर्को प्रश्न रहेको छ, एसिया महादेश देशान्तर अनुसार कति रहेको छ? देशान्तर अनुसार 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तर रहेको छ। अनि संसारमा रहेका 48 वटा भूपरिवेष्टित राष्ट्रहरू मध्ये एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्र रहेका छन् त? 12 वटा। 12 वटा भूपरिवेष्टित राष्ट्रहरू एसिया महादेशमा रहेका छन्। त्यसरी नै अर्को प्रश्न रहेको छ, संसारकै सबैभन्दा गहिरो ताल बैकाल ताल कति गहिरो रहेको छ? बैकाल ताल 1940 मिटर गहिरो रहेको छ, जुन रसियामा रहेको छ। त्यसरी नै विश्वको सर्वोच्च शिखर सगरमाथा एसिया महादेशको नेपालमा अवस्थित छ भने यसको उचाइ कति रहेको छ? 8,848 मिटर र 29,028 फिट रहेको छ। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? अरुण उपत्यका रहेको छ, जहाँ सबैभन्दा बढी चराहरू पनि पाइन्छ र नेपालको सङ्खुवासभा जिल्लामा पर्छ भने यो 93,191 मिटरमा अवस्थित छ, भनेको 9,391 मिटरमा अवस्थित रहेको छ। त्यसरी नै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो पर्खाल द ग्रेट वाल अफ चाइनाको लम्बाई कति रहेको छ? 6,200 माइल। 6,200 माइल। त्यसरी नै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो पठार कुन हो? विश्वको सबैभन्दा अग्लो पठार पामिर पठार, जुन 5,000 मिटरको उचाइमा रहेको छ, जुन तिब्बतमा अवस्थित छ। अर्को प्रश्न रहेको छ, एसिया महादेशमा कति प्रतिशत मानिसहरू बसोबास गर्दछन्? एसिया महादेशमा विश्वको करिब 60% मानिसहरू बसोबास गर्दछन्। अर्को प्रश्न रहेको छ, एसिया महादेशको सबैभन्दा ठूलो देश कुन हो? एसिया महादेशको सबैभन्दा ठूलो देश चीन हो। त्यसरी नै अर्को प्रश्न, एसिया महादेशको सबैभन्दा सानो देश मालदिप्स। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? नेपालको केजिनसार, तर यसभन्दा अगाडि चाहिँ तिलिचो ताल रहेको थियो। अहिलेसम्म पनि तिलिचो ताल नै रहेको छ, किनभने केजिनसारलाई मान्यता दिएको छैन। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल केजिनसार कति उचाइमा रहेको छ त? 5,001 मिटर, जुन मनाङ जिल्लामा रहेको छ। तिलिचो ताल पनि मनाङ जिल्लामा नै रहेको थियो। त्यसरी नै विश्वको सबैभन्दा ठुलो ताल कुन हो? क्याप्सियन ताल। क्याप्सियन ताल कुन ठाउँमा अवस्थित छ? रुस र इरानको बीचमा। अर्को प्रश्न रहेको छ, संसारकै सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? संसारकै सबैभन्दा ठुलो प्रायद्वीप अरबियन प्रायद्वीप। यसको क्षेत्रफल 30,50,000 रहेको छ। त्यसरी नै अर्को प्रश्न रहेको छ, संसारको सबैभन्दा होचो भागमा पर्ने मृत सागर कुन देशमा अवस्थित छ? यो इजरायलमा अवस्थित छ। त्यसरी नै प्रश्न रहेको छ, मृत सागर समुद्री सतहबाट कति मिटर गहिरो रहेको छ? 393 मिटर गहिरो रहेको छ। अर्को प्रश्न रहेको छ, एसियाको सबैभन्दा सक्रिय ज्वालामुखी कुन देशमा छ? एसियाको सबैभन्दा सक्रिय ज्वालामुखी इन्डोनेसियामा रहेको छ। अर्को प्रश्न रहेको छ, एसिया महादेशको प्रमुख
खाद्यान्न बाली कुन हो? एसिया महादेशको प्रमुख खाद्यान्न बाली धान हो। विश्वको सबैभन्दा बढी वर्षा हुने क्षेत्र कहाँ पर्दछ? विश्वको सबैभन्दा बढी वर्षा हुने क्षेत्र भारतको चेरापुञ्जी मसिनाराम भन्ने स्थानमा पर्दछ। भारतको चेरापुञ्जीमा कति परिणाममा पानी पर्दछ त? वार्षिक सरदर 11,405 मिलिमिटरसम्म वर्षा हुन्छ। विश्वमा अद्वितीय विशेषता बोकेको सबै स्थानहरू कुन महादेशमा पाइन्छ? एसिया महादेशमा। त्यसरी नै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ कहाँ रहेको छ? पाकिस्तानको जेकोबाबाद जहाँ 59 सेन्टिग्रेडसम्म गर्मी हुने गर्दछ। त्यसरी नै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठन्डा हुने ठाउँ कहाँ रहेको छ? रुसको बर्खोयान्सक, रुसको बर्खोयान्सक जहाँ -34 डिग्री सेन्टिग्रेडसम्म चिसो हुने गर्दछ। एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो? एसिया महादेशको सबैभन्दा लामो नदी चिनको यान्जे नदी। त्यसरी नै अर्को प्रश्न रहेको छ, एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि गोबी मरुभूमि जुन चिनमा रहेको छ। साथै अन्तिम प्रश्न रहेको छ, एसिया महादेशको घाँसे मैदानलाई के भनिन्छ? एसिया महादेशको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। हस्त साथीहरू, आजलाई यति नै। यहाँहरूलाई मैले पस्केको भिडियो कस्तो लाग्छ? यदि यहाँहरूलाई मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोला। र यदि यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद।